The one last message for you. हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र आज हामीले चाहिँ र्याप नेपाली सङको लिरिक्स साथ आफूले चाहिँ आफ्नो फोटोहरु युज गरेर यस्तो टाइपको स्क्रिनमा देखाए जस्तै भिडियो बनाउन गइरहेका छौं। यसको लागि तपाईहरुलाई चाहिने कुराहरु के रहेको छ भन्दाखेरि सबैभन्दा फर्स्टमा तपाईहरुलाई चाहिने भनेको लेटेस्ट भर्जनको अलाइटमोसन एप रहेको छ। त्यसपछि तपाईहरुलाई अर्को कुरा चाहिने भनेको यो भिडियोमा युज हुने XML चाहिने हुन्छ भने यसमा युज हुने ब्याकग्राउन्ड म्युजिकको भिडियो रहेको छ। यो सबै कुराको डाउनलोड लिंक मैले भिडियोको तल डिस्क्रिप्सनमा टेलिग्राम च्यानल भनेर राखिदिएको छु। तपाईहरुले सबभन्दा पहिले भिडियोलाई कम्प्लिट हेर्नु होला, त्यसपछि बल्ल तपाईहरुले यो सबै कुरा डाउनलोड गर्नु होला। र डाउनलोड गरिसकेपछि सबभन्दा फर्स्ट स्टेपमा तपाईहरुले डाउनलोड गर्नुभएको XML कहाँनिर रहेको छ त्यहाँ आउनु होला र भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि तपाईहरु अझै पनि च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला। सबभन्दा पहिले तपाईहरुले यो डाउनलोड गर्नुभएको XML लाई लङ प्रेस गरेर सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले सेन्डमा क्लिक गर्नु होला र तपाईहरुले यहाँ अलाइटमोसन एप सिलेक्ट गर्नु होला। सिलेक्ट गर्ने चाहिँ तपाईहरुको इम्पोर्टेड प्रोजेक्ट देखाउँछ, यानी कि हाम्रो यो प्रोजेक्ट हाम्रो अलाइटमोसन एपमा इम्पोर्ट भइसकेको छ। यसपछि सिम्पली तपाईहरु आफ्नो फोनमा भएको अलाइटमोसन एपलाई ओपन गर्नु होला। यसको लागि तपाईहरुले इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ प्रोजेक्ट भन्ने अप्सनमा जानु होला र भर्खर इम्पोर्ट गर्नुभएको प्रोजेक्ट तपाईहरुको सबैभन्दा फर्स्टमा आउनेछ, यसलाई तपाईहरुले ओपन गर्नु होला। ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ साउन्ड छैन र तपाईहरुको लिरिक्स भए पनि यहाँ तपाईहरुको फोटोहरु सबै मिसिङ रहेको छ। त्यसको लागि तपाईहरु तल आउनु होला। तल आइसकेपछि यो साउन्ड लेखेकोलाई क्लिक गर्नु होला, ओकेमा क्लिक गर्नु होला। यसलाई तपाईहरुले सुरुमा डिलिट गरिदिनु होला किनभने हामीले साउन्ड फेरि पनि एड गर्नुपर्ने हुन्छ। यसपछि तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ जुन लिरिक्स रहेको छ यो लिरिक्सको फन्ट कुन रहेको छ भन्दाखेरि लिरिक्सको फन्ट चाहिँ जोसेफिन स्यान्स बोल्ड रहेको छ। यो फन्टहरु मैले अगाडिको भिडियोहरुमा अलरेडी प्रोभाइड गर्दै आएको छु। तपाईहरुले भिडियोहरु अगाडिको चेकआउट गर्नुभएको छैन चेकआउट गर्न सक्नुहुनेछ र यो फन्ट तपाईहरुले त्यो भिडियोहरुबाट डाउनलोड पनि गर्न सक्नुहुनेछ। यसपछि सिम्पली तपाईहरु ब्याक जानु होला। ब्याक गइसकेपछि यो लिरिक्सलाई केही गर्नु पर्दैन, तपाईहरु यहाँनेरि आउनु होला। यहाँनेरि आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईहरुले अलिकति अझै अगाडि आउनु होला। यहाँबाट तपाईहरुको यो बिट मार्क रहेको छ, यहाँनेरि तपाईहरुको यो लिरिक्स सँगसँगै एउटा फोटो रहेको छ। लिरिक्सलाई तपाईहरुले केही गर्नु पर्दैन, जस्ट तपाईहरु फोटोमा आउनु होला, ओकेमा क्लिक गर्नु होला, कलर फिलमा जानु होला, मिडिया नट फर्ममा जानु होला र तपाईहरुको फोटोहरु कुन एल्बममा रहेको छ त्यो एल्बममा सिम्पली तपाईहरु जानुपर्ने हुन्छ। ओके, मसँग यहाँ केही कार्टुन फोटोहरु रहेको छ। यो फोटोहरु चाहिँ हेर्न सक्नुहुन्छ, यो फोटोहरु तपाईहरुले आफ्नो फोटोको पनि यस्तो टाइपको फोटो बनाउन सक्नुहुन्छ। त्यो चाहिँ मैले कम्प्लिट ट्युटोरियल च्यानलमा अपलोड गरेको छु। तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन च्यानलमा गएर त्यो भिडियो पनि चेक गर्न सक्नुहुनेछ। तपाईहरुले यहाँ आफ्नो फोटो पनि युज गर्न सक्नुहुन्छ। फोटो तपाईहरुले जुन युज गर्ने सिलेक्ट गरेर प्लस आइकनमा क्लिक गर्नु होला। त्यसपछि ब्याक जानु होला, फेरि ब्याक जानु होला। हेर्न सक्नुहुन्छ हाम्रो फोटोमाथि लिरिक्स आइसकेको छ। यसरी नै यहाँ सेकेन्ड फोटोमा पनि आउनु होला, यसलाई क्लिक गर्नु होला। कलर फिलमा गएर फेरि यहाँ तपाईहरुले कुनै एउटा फोटो सिलेक्ट गर्नु होला, प्लस आइकनमा क्लिक गर्नु होला। सेम यही तरिकाबाट तपाईहरुले यहाँको फोटो रिप्लेस गर्नु होला, यहाँ रिप्लेस गर्नु होला। यसरी तपाईहरुले रिप्लेस गर्दै जानु होला किनभने यो लिरिक्स चाहिँ अलिकति लेन्दी रहेको छ, नियरली 1 मिनेटको रहेको छ। त्यही भएर तपाईहरुले भिडियो अलिकति लेन्दी भए पनि तपाईहरुले सबैलाई टर्न बाइ टर्न रिप्लेस गर्नु होला। एकदम छोटो समयमा तपाईहरुले सबै फोटो रिप्लेस गरेर लिरिक्स साथ भिडियो पाउन सक्नुहुनेछ। ओके, यहाँ हेर्न सक्नुहुन्छ यहाँ लास्ट फोटो रहेको छ। सेम यसरी नै तपाईहरुले सबै फोटोहरुलाई रिप्लेस गर्नु होला। रिप्लेस गरिसकेपछि नेक्स्ट स्टेप के गर्ने म तपाईहरुलाई सिकाउने छु। ओके, फाइनली मैले हेर्न सक्नुहुन्छ लास्टसम्म सबै फोटोलाई रिप्लेस गरिसकेको छु। रिप्लेस गरिसकेपछि सिम्पली तपाईहरु एकचोटी ब्याक जानु होला। ब्याक गइसकेपछि अहिले साउन्ड छैन, हाम्रो लिरिक्सहरु चाहिँ सङको बिट अनुसार मिलेको छ छैन त्यो हामीले चेक गर्नेछौँ। त्यसको लागि तपाईहरु फेरि स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि यहाँ प्लस आइकनमा क्लिक गर्नु होला, मिडियामा क्लिक गर्नु होला। तपाईहरुले यो एरोमा क्लिक गरेर तपाईहरुले डाउनलोड गर्नुभएको ब्याकग्राउन्ड म्युजिकको भिडियो कहाँनिर रहेको छ त्यहाँ जानु होला र त्यो भिडियोलाई तपाईहरुले सिम्पली सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईहरुको भिडियो टपमा आउनेछ। त्यो भिडियोलाई तपाईहरुले फेरि क्लिक गर्नु होला, माथि 3 डटमा क्लिक गर्नु होला, एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला। यति गरेपछि तपाईहरुको साउन्ड एक्सट्र्याक्ट हुनेछ र भर्खर इम्पोर्ट गर्नुभएको भिडियोलाई क्लिक गरेर यसलाई तपाईहरुले डिलिट गरिदिनु होला। यसपछि हाम्रो साउन्ड र भिडियो हेर्न सक्नुहुन्छ बराबर रहेको छ र भिडियो हाम्रो लिरिक्स अनुसार मिलेको छ छैन तपाईहरुले यहाँ लाइभ देख्न सक्नुहुनेछ। One last message for you. ओके, यसपछि नेक्स्ट लिरिक्स यहाँबाट हाम्रो स्टार्ट हुन्छ। यहाँनेरि नेपाली लिरिक्स रहेको छ। ओके, फाइनली हाम्रो भिडियो चाहिँ साउन्ड अनुसार चाहिँ रेडी भइसकेको छ लिरिक्स भिडियो। तपाईहरुलाई यो भिडियो मन पर्यो भने अवश्य भिडियोलाई धेरैभन्दा धेरै लाइक गरेर साथीहरुमा शेयर गर्न नबिर्सनु होला। यो भिडियोलाई तपाईहरुले फाइनली फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्नु होला र तपाईहरुले यहाँ भिडियो भन्ने अप्सन सिलेक्ट गरेर
एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ र एक्सपोर्ट गर्दा तपाईहरुको भिडियो फोनमा सेभ भएन भने यसको लागि तपाईले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला र टेलिग्राम च्यानलमा पिन गरिदिएको Alightmotion एप डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ। अनि आउने दिनमा यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरु एडिटिङ ट्युटोरियलहरु मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्दिनु होला। नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।